कालेबुङमा आज भव्य रूपमा रामनवमी उत्सव पालन गरिएको छ। उत्सवको शुरूआत मेला ग्राउण्डबाट र्याली निकालिएर गरिएको थियो भने र्यालीले बजार परिक्रमा गरे पश्चात पुनः मेला ग्राउण्ड पुगेर समापन भएको थियो। हिन्दू धर्मलाई संरक्षण गर्न अनि सबैलाई एकजुट बनाएर देशलाई दरिलो बनाउन नै यो उत्सव पालन गरिएको आयोजक समितिका अध्यक्ष दवा घिसिङले बताएका छन्। यो हाम्रो विशेष गरी जुन चाहिँ हिन्दू समाज हिन्दू जाति छ नि अलिकति छताछुल्ला भतामुङ्ग भएर जाँदैछ र हामीहरूको समाजमा धेरै यस्तो तत्त्वहरू पसेको छ जसले हामीहरूको सनातनी विश्वासहरूमा तोडेर पैसा रुपियाँको लालच देखाएर है क्वालिटी होइन क्वान्टिटीको हिसाबले चाहिँ मान्छेहरू बटुल्ने काम गरिरहेछ। अब यसको पछि अब गहिरेर हेर्नु हो भने चाहिँ ब्रिटिस गयो भने पनि ब्रिटिसले चाहिँ अब केही न केही चाहिँ यस्तो हिसाबले संसारको कुना कुनाहरूमा यस्तो यस्तो जडीबुटी चाहिँ छरिरहेको हुन्छ जसले गर्दाखेरि उनीहरूले मात्रै यो विश्वमा चाहिँ शासन गरौँ उनीहरूको मात्रै प्रभुत्व जमुन् अरू धर्मावलम्बीहरू अरू देशहरूले चाहिँ उन्नति नगरून् भन्ने चाहिँ उनीहरूको चाहिँ एउटा चिन्तन राखेको जस्तो लाग्छ र आज जुन चाहिँ एउटा पहाडमा जुन चाहिँ एउटा सनातनी एउटा धर्म भनौँ एउटा विश्वास भनौँ एउटा दर्शन भनौँ त्यो अलिकति भताभुङ्ग भएर गएरको बेला चाहिँ हामीहरूले चाहिँ यो समाजलाई एकत्रित गरेर सङ्गठित गरेर चाहिँ यसलाई अगाडि लाने प्रयासमा छ। यसमा हामीहरूको कुनै राजनीतिक उद्देश्यहरू छैन।